अच्छा बुहारी आउनु भएन होला अहिले यतै छ अनिलकोमा हजुर छोरो अहिले झरेर तल भेटै भएन म पनि सुतिराखेको नातिले सोद्धाखेरि उता जाउँ आएपछि घरमा कुनै कुनै दिन बस्छ जान्छ पठाउँला भन्छ अब डेस्कबोर्डमा के छ धनी पनि आएन महिना अब खुट्टा पनि नहुने अप्ठ्यारो ठाउँ पनि उस्तै परेको खुट्टाले हुँदैन बस्नु के धुनु पनि अब छोराहरूले भेट्नु पऱ्यो सोध्नु पऱ्यो होइन कुनै दिन घरमा पनि बस्नु पऱ्यो यतातिर सपोता टुरेमा त
किराहरू चरण लानु पर्यो यता गाई ब्याउने थियो र टाछेको है बना त जै जान्छ उचाल्न सकिँदैन दुध धेरै हो त त्यो त अलिकति छ त धेरै हुँदा त सकिँदैन या चलाउने चाहिँ चाहिन्छ नै चार पाँच वर्षसम्म दुध थियो हाम्रो पालोमा त्यतिसम्म चलायौँ हजुर त छ जङ्गल जानु अब सकेको छुइनँ भाइ जाऊ जाऊ